के यो तपाईँ कहाँ साङ्सेको है? साङ्से हजुर, तपाईँले भन्नुहुँदै थियो म्युनिसिपालिटीको मात्रै दोष होइन, हामी नागरिक भएर पनि के भन्नुहुँदै थियो अहिले तपाईँको कुरा यस्तो राम्रो लाग्यो क्या, एउटा सन्देशै होस् क्या सबैलाई, एउटा म्युनिसिपालिटीलाई मात्रै हामी भर पर्छौँ, अब उहाँहरूलाई मात्रै दोष दिन्छौँ है, तर हाम्रो एउटा नागरिक जिम्मेवारी पनि हामीले निभाउनु पर्छ, जस्तै जस्तै अब त्यस्तै हामीलाई आफ्नो अब त्यो जताततै फोहोर मैलाहरू यस्तोहरू अब भन्छौँ जताततै हामी अब फोहोर मैला देख्छौँ खालि हामी म्युनिसिपालिटीलाई दोष दिन्छौँ होइन, तर अब त्यो चाहिँ एउटा म्युनिसिपालिटीमा मात्रै हामी डिपेन्ड नपरेर भर नपरेर अब हामीले नागरिक जिम्मेवारी पनि हाम्रो एउटा कर्तव्य पनि बन्छ आफ्नो गाउँ सहरलाई सफा राख्नु, अब सबैले एउटा गाउँ सहरलाई सफा राख्नु हो भने आफ्नो आफ्नो अब कर्तव्य निभाउँ, तपाईँको जस्तै अब हामीले के मिठाको खोलहरू खान्छौँ के बोतलहरू त्यो अब सही जग्गामा राखौँ र आफ्नो गाउँ सहरलाई हाम्रो कालेबुङ सहरलाई सफा राखौँ भन्ने यही म एउटा सन्देश सबैलाई दिन चाहन्छु। थ्याङ्क यू दाजु। तपाईँहरूको उता कसरी गर्छ दाजु खासमल एरियामा, तपाईँहरू आफै आफै गर्छ है समाजहरू सबै मिलेर सबैसँग दोषलाई दिँदैन कि पञ्चायत ल्याएर गर्नुपर्ने हुँदैन हजुर, अब त्यो हामी गभर्मेन्ट सरकारकै आसाम मात्रै बसेर हामी एउटा गाउँले दायित्व आफ्नो नागरिक जिम्मेवारीहरू हामी निभाउनु पऱ्यो नि त, त्यसो त अब सबै हामीले सरकारलाई मात्र दोष दिएर औँलाएर मात्र त भएन होइन, आफू पनि सही हुनु पऱ्यो। आज जुन तरिकाले नगर अध्यक्षले जति भ्याउनेसम्म उसले गरिराख्नु भएको छ रवि प्रधानले होइन हजुर, साफसफाइदेखि लिएर अब उहाँले जति आफ्नो पावर क्षमताले भ्याउनु भएको उहाँले गरि नै राख्नु भएको छ, अझै हामीले नागरिक हामीले सबै नागरिकहरूले पनि अब यहाँको हाम्रो कालेबुङवासी जनता सबैले बुझेर अझै हजुर गऱ्यो भने अझै राम्रो राम्रो हुन्छ, हाम्रै कालिम्पोङ राम्रो हुन्छ, कालिम्पोङ सहर राम्रो हुन्छ हजुर। धन्यवाद दाजु तपाईँको भयङ्कर, म के भन्नुहोस् त हजुर, अनि तपाईँले मलाई चिन्नुभयो म यहाँ टिकट हजुर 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 है, अन्त म यहाँ पैसा उठाउनु हुँदा तपाईँले बात मार्दै थियो क्या हजुर, अन्त मलाई यस्तो मिठो लाग्यो क्या तपाईँको कसैको प्रति नकारात्मक नराखेर हजुर तपाईँको जुन चाहिँ सोच थियो नि हजुर, त्यो कालिम्पोङको सबैको सोच हुनुपर्छ होइन, म्युनिसिपालिटीको हाम्रो दोकानदारको पनि हुन्छ कतिवटा खाएर चिजहरू नफ्याँकिदिनुहोस् होइन, अन्त अर्कालाई दोष नदिएर आफ्नो जिम्मेवारी सुकाउने कुरा गर्दैछ नि त दाजुले, धन्यवाद छ दाजु, हुन्छ धेरै धन्यवाद छ यो सन्देश सबैको लागि, थ्याङ्क यू सो मच दाजु।